धम्की होइन सर्वोच्च पुगाइदेऊला कुरा बुझ्छ तपाईँ मानहानि भनेको छु मैले तिमी जस्ता प्रिन्स पत्रकारलाई भने मैले गाली होइन बङ्गाएर फुस्काउला बिना काम गरेपछि थाहा छैन कानुन भने के हो सामान्य खोज्या होला औँठा सार सदस्य खोज्या होला कति पैसा खान्छ क्षेत्रमा डहरा बनाउनु भएको छ कि नै डहरा बनाएको कहाँले खान्छ डहरा बनाएको ल बनाएको छु भन्ने त पहिला मसँग बोलिया छ त यति मात्रै देऊ तिम्रो के हालत बनाउँछौ र कहाँसम्म पुग्छ भने अब कलम तिम्रो होइन मेरो चल्छ कलम पोक अब फुस्केला दाँत अब कलमले फुस्काउला दाँत गाली गरेर न्युज के बनाउँछस् भने यार होइन आइजन् मेरो सामनेमा यो बजेट कार्यान्वयन गर्ने 2 अर्ब 85 करोड जुन बजेट छ यसको कार्यान्वयनको क्रममा निकै धेरै समस्या हुने अन्तिम यो चाहिँ असारको महिनामा आएर सम्झौताहरू गरिने र पर्यटन मन्त्रालय अन्तर्गतको जुन पर्यटनकै क्षेत्रमा वितरण गरिएको बजेट कनिका छरे जस्तो उपलब्धि नदेखिने गरी चाहिँ खर्च गरियो भनेर तपाईँहरूको मन्त्रालयको विगतदेखि नै आलोचना हुँदै आइराखेको छ यो वर्ष पनि अब त्यस्तै हुन्छ यहाँलाई म जानकारी गराउन चाहन्छु यो एउटा हाम्रो सुरुमै अब समस्या त राख्नु हुँदैन तर तथापि अब भएको समस्यालाई गर्न पनि मिल्दैन अब मन्त्रालय मातहत चाहिँ हाम्रो मन्त्रालय र मातहतको निकायको 874 जना जुन दरबन्दी छ स्वीकृत दरबन्दी त्यस अन्तर्गत हाम्रो करिब 40% हाम्रो दरबन्दी रिक्त छ त्यस कारणले गर्दाखेरि कतिपय सन्दर्भमा हाम्रो चाहिँ निगरानीहरू बढाउने क्रममा चाहिँ अलि कर्मचारीलाई चाहिँ अलि धेरै बोझ बढेको चाहिँ म त्यसलाई चाहिँ स्वीकार गर्न चाहन्छु तथापि यो असारमा आएर सम्झौता गर्ने अथवा यी कुराहरू जुन छन् यो विगतको कुराहरू गर्नुभयो सरले अब यो आदरणीय श्रोता हार्दिक नमस्कार एवं स्वागत छ नागरिक सवालमा म नारायण अवस्थी प्रविधिमा साथ दिनुहुन्छ आरडीजी र छोडुजीले नागरिक सवालमा आज मैले प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित भएर कुराकानी गर्दैछु मन्त्रालयका सचिव यज्ञनाथ दाहाल हुनुहुन्छ मेसेन्जर कलमा जोडिनु भएको छ भने मन्त्रालयकै प्रवक्ता भरत बस्राज श्रेष्ठ दुवैजनासँग मैले कुराकानी गर्नेछु प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको चालु आर्थिक वर्षका योजनाहरू बजेटको कार्यान्वयन सँगसँगै आगामी आर्थिक वर्षका लागि मन्त्रालयले तय गरेको बजेट कार्यक्रमका कुराहरू सँगसँगै नीतिगत सुधारका कुराहरू प्रदेश संरचनामा गइसकेपछि प्रदेश स्तरीय कानुनहरू नबनेको कारणले गर्दाखेरि वन क्षेत्र उद्योग क्षेत्र पर्यटन क्षेत्र र वातावरणको क्षेत्रमा काम गर्न नसकेका कुराहरू पनि आइराखेका हुन्छन् तीसँग सम्बन्धित विषयवस्तुहरूमा मैले कुराकानी गर्नेछु दुवैजना सचिवज्यू र हाम्रो भरत सरलाई दुवैजनालाई म हार्दिक स्वागत गर्दछु यहाँहरूलाई धन्यवाद अब यो चाहिँ बजेटको कुराहरू मन्त्रालयको जुन चाहिँ विषयगत कुराहरू हुन्छ त्यसमा म सुरुमा बजेटको कुरा गर्न चाहन्छु भरत सरसँग प्रवक्ता हुनुहुन्छ मन्त्रालयको भरत सर यो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा यो चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको स्थिति र आगामी आर्थिक वर्षको लागि बजेटको चाहिँ यो चाहिँ सुनिश्चितता भनौँ अथवा बजेट बाँडफाँडको स्थितिमा यहाँको मन्त्रालयको स्थिति पोजिसन चाहिँ के छ धन्यवाद नारायण सर यहाँको प्रश्नको लागि एकदम आभारी छु प्रथम त मैले नारायण सर तथा श्रोताबिनहरूलाई मैले दर्शकबिनहरूलाई जानकारी गराउन चाहन्छु मैले हाम्रो मन्त्रालयको छोटो परिचय म दिन चाहन्छु मन्त्रालयले कस्ता क्रियाकलापहरू गर्दछ भन्ने हिसाबले हाम्रो मन्त्रालय संरचना कस्तो छ भन्ने हिसाबले म थोरै परिचय गर्न चाहन्छु सम्भवतः यो प्रदेश सरकार अन्तर्गत रहेको मन्त्रालय अन्तर्गत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सांगठनिक संरचना कार्यक्षेत्र र कर्मचारी दरबन्दीको हिसाबले ठुलो मन्त्रालय मानिन्छ सर्वविदित छ यो पनि र हाम्रो मन्त्रालयको कार्यक्षेत्र भनेको वन तथा वातावरण उद्योग तथा वाणिज्य पर्यटन र विज्ञान तथा प्राविधिक गरी 4वटा कार्यक्षेत्रहरू रहेको छ अब सुदूरपश्चिम प्रदेश कार्यविभाग नियमावली 2074 ले उल्लेखित 4वटा क्षेत्रसँग सम्बन्धित 62वटा क्रियाकलापहरू हाम्रो मन्त्रालयबाट सम्पादन हुने भनेर चाहिँ तोकिएको छ सोही अनुसार हामी चाहिँ मन्त्रालयले यो मन्त्रालय र मातहतका निकायहरूबाट चाहिँ कार्य सम्पादन हुने गर्दछ मन्त्रालयमा 5वटा महाशाखाहरू विभिन्न महाशाखाहरू छन् र विभिन्न 14वटा शाखाहरू छन् जहाँबाट यी 4वटा कार्यक्षेत्रहरू अन्तर्गतका क्रियाकलापहरूलाई सहजीकरण गरी नीतिगत दस्तावेजहरू तयार गर्न र कार्यक्रम सम्पादनमा समन्वय र अनुगमन लगायतका क्रियाकलापहरू गर्ने गर्दछ
अब प्रथम त मैले यी 4वटा सेक्टरहरूमा हामीले कसरी सम्पादन गर्छौँ, हाम्रो साङ्गठनिक संरचनाहरू के छन् भन्ने सन्दर्भमा अब वन तथा वातावरण क्षेत्रको लागि हाम्रो मन्त्रालय अन्तर्गत एउटा वन निर्देशनालय छ, 10वटा डिभिजन वन कार्यालयहरू छ र डिभिजन वन कार्यालयहरू अन्तर्गत हाम्रो 70वटा सब डिभिजन कार्यालयहरू छ जो ग्रासरुट लेभलमा काम गर्दछ र 2टा भू तथा जलाधार व्यवस्थापन कार्यालय छ, डोटी र डडेलधुरामा छ यो कार्यालयहरू र डोटी भू संरक्षण कार्यालयले साबिकको सेती अञ्चलका 5वटा जिल्लाहरू र डडेलधुरा भू संरक्षण कार्यालयले साबिकका महाकाली अञ्चलका 4वटा जिल्लाहरूमा आफ्नो कार्यक्षेत्र रहेको छ, उहाँले त्यसरी काम गर्नुहुन्छ र एउटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र छ जो कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि यसले चाहिँ काम गर्छ र केही अनुसन्धानका काम पनि यसले गर्ने गर्दछ। त्यसै गरी उद्योग तथा वाणिज्यको क्षेत्रमा हामीसँग एउटा वन उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण निर्देशनालय र सोको मातहतमा 9वटा घरेलु तथा साना उद्योग कार्यालयहरू छन्। यी कार्यालयहरूबाट उद्योग वाणिज्य सम्बन्धी क्रियाकलापहरू सञ्चालन हुने गर्दछ र सम्पादन हुने गर्दछ र पर्यटनको हकमा, पर्यटन क्षेत्रको हकमा हामीसँग प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ एउटा कार्यालय रहेको छ। यसले कैलाली र कञ्चनपुरको हकमा यो कार्यालयले काम गर्दछ भने, सम्पादन गर्दछ भने अब अन्यको हकमा माथि डडेलधुराको हकमा भू तथा जलाधार व्यवस्थापन कार्यालय डडेलधुराले र डोटीको हकमा भू तथा जलाधार व्यवस्थापन कार्यालय डोटीले काम गर्दछ र बाँकीको हकमा डिभिजन वन कार्यालय मार्फत पर्यटन पूर्वाधारका विकासका क्रियाकलापहरू सञ्चालन हुने गर्दछ। अब बाँकी अर्को हाम्रो 4वटा सेक्टर मध्ये अर्को एउटा सेक्टर विज्ञान तथा प्रविधि हो। अब यो विज्ञान तथा प्रविधिमा हामीले थोरै काम त केही गरेका छौँ, तथापि हाम्रो साङ्गठनिक संरचना र कर्मचारी अभावका कारण हामीले अलिकति प्रभावकारी यसमा काम गर्न नसकेको अवस्था यहाँ म जानकारी गराउन चाहन्छु। र चालु आर्थिक वर्षको कामको विषय जुन सरले उठाउनु भएको छ, चालु आर्थिक वर्षको हाम्रो बजेटको सीमा भनेको 77-78 को सङ्घीय सरकार र प्रदेश सरकारको गरेर करिब 2 अरब 85 करोड हाम्रो बजेट थियो। अब यी बजेटहरू हाम्रा तत्त निकायहरूबाट सम्पादन भइरहेछ, सञ्चालन भइरहेछ र अहिलेको अवस्थामा यहाँलाई भन्नुपर्दाखेरि करिब हामी आजको दिनसम्म सायद मलाई लाग्छ 50% को हाराहारीमा हामीले बजेट खर्च गरिसकेको अवस्था म यहाँलाई जानकारी गराउन चाहन्छु। यो बजेट कार्यान्वयन गर्ने 2 अर्ब 85 करोड जुन बजेट छ यसको कार्यान्वयनको क्रममा निकै धेरै समस्या हुने, अन्तिम यो चाहिँ असारको महिनामा आएर सम्झौताहरू गरिने र पर्यटन मन्त्रालय अन्तर्गतको जुन पर्यटनकै क्षेत्रमा वितरण गरिएको बजेट कनिका छरे जस्तो उपलब्धि नदेखिने गरी चाहिँ खर्च गरियो भनेर तपाईँको मन्त्रालयको विगतदेखि नै आलोचना हुँदै आइराखेको छ। यो वर्ष पनि अब त्यस्तै हुन्छ? यहाँलाई म जानकारी गराउन चाहन्छु। एउटा हाम्रो सुरुमै अब समस्या त राख्नु हुँदैन, तर तथापि अब भएको समस्यालाई गर्न पनि मिल्दैन। अब मन्त्रालय मातहत चाहिँ हाम्रो मन्त्रालय मातहतको निकायको 874 जना जुन दरबन्दी छ, स्वीकृत दरबन्दी, त्यस अन्तर्गत हाम्रो करिब 40% हाम्रो दरबन्दी रिक्त छ। त्यस कारणले गर्दाखेरि कतिपय सन्दर्भमा हाम्रो चाहिँ निगरानीहरू बढाउने क्रममा चाहिँ अलि कर्मचारीलाई चाहिँ अलि धेरै बोझ बढेको चाहिँ म त्यसलाई चाहिँ स्वीकार गर्न चाहन्छु। तथापि यो असारमा आएर सम्झौता गर्ने अथवा यी कुराहरू हुन्छन्, यो विगतको कुराहरू गर्नुभयो होला सरले। अब यो वर्ष त्यस्तो चाहिँ छैन र त्यस्तो अनियमितता नि हामी हुन दिने छैन। चालु आर्थिक वर्षमा यो महिना आएर चाहिँ सम्झौता गरिराख्नु त भएको छैन तपाईँहरू? यो महिनामा त त्यस्तो आएको छैन सर। हामी जेठसम्म केही हामीले अनुमति पनि दियौँ, त्यो एउटा प्रक्रिया थियो, कानुनलाई टेकेर नै हामीले चाहिँ अनुमति दिएको थियो। यो महिनामा त्यस्तो चाहिँ भएको छैन, यहाँलाई चाहिँ म जानकारी गराउन चाहन्छु। यो पर्यटनकै पूर्वाधारमा हेर्ने भनेर चाहिँ एकजना मात्रै प्राविधिक हुनुहुँदो रहेछ, 9वटै जिल्लामा चाहिँ उहाँले गएर मूल्याङ्कन चाहिँ कसरी गर्नुभयो होला? होइन, अब एकजना मात्रै प्राविधिक त होइन, त्यहाँ 9 जना जति हाम्रो कर्मचारी छ, प्राविधिक कर्मचारी हुनुहुन्छ। उहाँलाई चाहिँ विभिन्न जिल्लाहरू तोकिएको छ होइन। त्यहाँ सब इन्जिनियरले जिल्ला स्तरमा काम गर्ने र इन्जिनियरले 2टा अथवा 3टा जिल्ला चाहिँ कभर गर्ने, त्यो किसिमको हाम्रो प्राविधिकहरू खटिया छ। अब यो 5वटा जिल्लाको सन्दर्भमा अब पर्यटन इकाइले के अरे डिभिजन वन कार्यालयहरूले ती प्राविधिकहरू सहायता लिनुहुन्छ भने 2टा जुन भू संरक्षण 2टा कार्यालय छ उहाँहरूसँग त मौजुदा इन्जिनियर र ओभरसियरको दरबन्दी नै छ, उहाँले त्यसरी नै प्राविधिकहरूलाई खटनपटन गर्नुहुन्छ। त्यो चाहिँ नि त्यति सत्य चाहिँ त्यो होइन। आगामी आर्थिक वर्षको लागि यो मन्त्रालयले कति बजेट चाहिँ प्राप्त गरेको छ? नारायण सर, म थोरै तपाईँलाई जानकारी गराउँ। हाम्रो यो अहिले हाम्रो खर्च इकाइहरू भन्छ, हाम्रो
कस्ट सेन्टरहरू हाम्रो मन्त्रालय र मातहतको गरेर जम्मा हाम्रो 29वटा रहेछ। हाम्रो मन्त्रालय 2टा निर्देशालयहरू, एउटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र र घरेलु कार्यालय 9वटा, डिभिजन वन कार्यालय 10वटा र 2टा भू संरक्षण कार्यालय र हाम्रो विशेष क्षेत्र पर्यटकीय सम्भावना भएको विशेष क्षेत्रहरू त्यहाँको चाहिँ विकास पर्यटन पूर्वाधारको विकास गर्नको लागि 4वटा विकास समितिहरू गठन भएको छ। खप्तड, रामरोसन, बैद्यनाथ र बडी केदार। यी गर्ने हाम्रो 29वटा हाम्रो खर्च इकाइ केन्द्रहरू रहेको छ। अब यी सबैलाई गरेर हाम्रो समग्र बजेट भनेको हाम्रो प्रदेश सरकारतर्फको कुल बजेट 1,88,71,41,40,000 हो र यस अन्तर्गत चालुतर्फ 85,94,32,000 रहेको छ भने पुँजीगततर्फ 1,02,77,09,000 रहेको छ। र अब सङ्घीय सशर्तको बजेट पनि हामीलाई प्राप्त भएको हुन्छ, त्यो चाहिँ एउटा खाका आइसकेको छ। त्यो सङ्घीय सरकार अन्तर्गतको करिब 23 करोड रुपियाँ छ। यो दुइटै मिलाएर हाम्रो करिब 2,11 करोड चाहिँ हाम्रो चाहिँ यस वर्षको आगामी आर्थिक वर्षको बजेटको आकार यो रहेको छ। अब म नारायण सरलाई थोरै अब यसमा जोड्न चाहन्छु। हामी कसरी यहाँसम्म आयौँ अथवा बजेटको यो सिलिङलाई हामीले कसरी गर्यौँ त भन्ने सन्दर्भमा बजेट तर्जुमा गर्दाखेरि हामीले केही आधारहरू, नीतिगत आधारहरू लिएको थियो। प्रदेश हामीले विशेष त हामीलाई अर्थ मन्त्रालयबाट, आर्थिक मामिला तथा योजना मन्त्रालयबाट सिलिङ प्राप्त भइसकेपछि अब हामीले चाहिँ बजेट तर्जुमाको लागि प्रदेश सरकार कार्यविधान नियमावली 2074ले निर्दिष्ट गरेका यो मन्त्रालयले कार्य सम्पादन गर्नुपर्ने विभिन्न 62वटा क्रियाकलापहरू हुन्छन्, त्यसलाई हामीले चाहिँ आधार लिएका थियौँ एउटा। दोस्रो कुरा, अब आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, प्रदेश सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम, त्यो एकदमै त्यसलाई चाहिँ हामीले आधार लिएका थियौँ। त्यसै गरेर प्रदेश नीति तथा योजना आयोग र आर्थिक मामिला तथा योजना मन्त्रालयबाट प्राप्त बजेट तर्जुमाको मार्गदर्शन लगायत यो प्रदेश सरकारका कानुनहरू, यी कुराहरूलाई हामीले मार्गनिर्देशनको रूपमा लिएर यसैले नै आगामी आर्थिक वर्षको बजेटलाई चाहिँ बजेट प्लानिङलाई चाहिँ गाइड गरेको मैले यहाँले जानकारी गराउन चाहन्छु। धन्यवाद यो जानकारीको लागि। यसपछि भने म मन्त्रालयका सचिव यज्ञनाथ दाहालसँग कुराकानी गर्नेछु। उहाँ पनि हामीसँग जोडेर चाहिँ कुराकानी सुन्दै हुनुहुन्छ। सचिवज्यू, यो प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा कर्मचारीको अभाव त रहेको छ। अब यो लोकसेवा आयोगले परिपूर्ति गर्ला, तथापि यो कानुन नै नभएर, नीति नै नभएर, ऐन नै नभएर समस्या भएको छ। खास गरेर चाहिँ अब पर्यटन क्षेत्रमै, वन क्षेत्रकै संरक्षणमा चुनौती थपिएको छ भन्ने कुराहरू आएको छ। यो अब नीति निर्माण गर्ने कुराहरूमा, कानुन तर्जुमा गर्ने कुराहरूमा यहाँहरू चाहिँ अब कतिको सबल, सक्षम अथवा प्रदेश संरचनालाई आवश्यक पर्ने सबै कानुनहरू बनाइसक्ने अवस्थामा पुगिसक्नु भयो? हस् नारायण सर, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण प्रश्नको लागि। यहाँले भने जस्तो ठिकै हो कि नेपालको संविधानले प्रबन्ध गरे बमोजिमको प्रदेश सरकारको गठन भए पश्चात त्यही संविधानले प्रदान गरेको अधिकारलाई कार्यान्वयन गर्न प्रदेश स्थित मन्त्रालयहरूले कानुनी दस्तावेजहरू निर्माण गर्नुपर्छ, प्रदेश सभाबाट त्यसलाई स्वीकृत गर्नुपर्छ। यो महत्त्वपूर्ण सवाल हो। र यहाँले भने जस्तै हामीलाई अहिले यस्ता कानुनी दस्तावेजहरूको अभावमा काम गर्न अप्ठ्यारो परेको, संवैधानिक प्रबन्धलाई प्रदेश स्तरमा कायम गर्न कठिन भएको अवस्था सही कुरा हो। अब यो आर्थिक वर्षको कुरा गर्नुहुन्छ भने म यस मन्त्रालयमा आएको करिब 10 महिना भयो। यो अवधिमा यही विषयलाई मध्यनजर गरेर प्रदेश सभामा 3टा ऐनहरू चाहिँ नि प्रस्तुत भइसकेको र एउटा वनसँग सम्बन्धित वन ऐन चाहिँ पास भएर अहिले राजपत्रमा नै छाप्ने क्रममा रहेको अवस्थामा छ। अब दुःखको कुरा के भने अहिलेसम्म यहाँ चाहिँ नि यो मुद्रणको चाहिँ नि मुद्रण विभाग जुन छ, त्यो प्रिन्टिङ प्रेस चाहिँ नि यो प्रदेशमा चाहिँ नि स्थापना भइ नसकेको हुनाले हामीले सङ्घ सरकारसँगै चाहिँ अनुरोध गर्नुपर्ने, नेपाल सरकारसँगै अनुरोध गर्नुपर्ने हुनाले त्यो राजपत्रहरू चाहिँ नि सङ्घमै छापिनुपर्ने अवस्था छ। त्यहाँ चाहिँ नि हामीले अनुरोध गरेको छ एउटा वन ऐनको निमित्त। त्यस्तै हामीले वातावरण संरक्षण ऐन, प्रदेशको वातावरण संरक्षण ऐन पनि अहिले सदनमा छलफल भइरहेको छ। त्यस्तै पर्यटनसँग सम्बन्धित ऐन पनि अहिले चाहिँ नि प्रदेश सभामा छलफल भएको अवस्था छ। हामीले चाहिँ नि प्रदेश सभाको जुन समिति हुन्छ
अर्थ विकास तथा प्राकृतिक स्रोत समिति छ, त्यसमा हामीले दुईटा एउटा ऐन त पास भइसक्यो, दुईटा ऐनको विषयमा प्रारम्भिक छलफल गरिसकेको अवस्था हो र मान्यज्यूहरूको चाहिँ नि कुरा चाहिँ नि त्यहाँ छलफल बुझेअनुसार यो अहिले चालु रहेको अधिवेशनमा हामी यो चाहिँ नि फुल हाउसमा पेश गर्छौँ, पास गराउने हामी प्रयत्न गर्छौँ, छलफल छ भन्ने भएको छ। भनेपछि हामी के आशावादी छौँ भने यही सदनले चाहिँ नि बाँकी दुईवटा चाहिँ नि ऐनहरू पनि पास गर्दछ भनेपछि हाम्रा 3टा ऐनहरू चाहिँ नि यो अब पास भएर आउँछन्। त्यस्तै अब यो प्रदेशले चाहिँ नि औद्योगिक विकाससँग सम्बन्धित ऐन पहिले चाहिँ नि पारित गरेको अवस्था, तर औद्योगिक व्यवसाय ऐन 2076 चाहिँ नि केन्द्र सरकारले ल्याएको हुनाले हामीले यहाँ तर्जुमा गरेको ऐनमा केही कुराहरू चाहिँ नि बाजिएको हुनाले त्यसलाई संशोधन गर्ने अवस्था छ। त्यसको पनि हामीले चाहिँ मस्यौदा चाहिँ नि तयार गरिसकेको अवस्था छ। भनेपछि यो मस्यौदालाई पनि हामी अब यही सदनमै प्रस्तुत गर्ने हाम्रो जमर्को छ। तै पनि अब अघि नै भरतजीले भन्नुभयो करिब चाहिँ नि 35 देखि 40% कर्मचारीको अभाव छ। त्यो अभाव हुँदाहुँदै पनि हामीले आधारभूत दस्तावेजहरू निर्माण गर्ने कुरालाई एकदम द्रुत गतिमा अगाडि बढाएका छौँ। भ्यायौँ भने यही सदनमा यो औद्योगिक व्यवसायसँग सम्बन्धित ऐन पनि हामी प्रस्तुत गर्ने हाम्रो चाहिँ नि योजना रहेको छ। यो भयो ऐनका कुरा। अब नीतिगत कुराहरू चाहिँ नि गर्दाखेरि अब ऐन किन अगाडि ल्याउनु पर्यो त भन्दाखेरि फङ्सनल चाहिँ नि कामलाई चाहिँ नि अब त्यो कार्यात्मक रूपमा लैजान नीति भन्दा पनि कानुन चाहिँ नि अलि अगाडि आउनुपर्ने। हुन त सैद्धान्तिक रूपमा कुरा गर्दा पहिला नीति आएर कानुन आउनुपर्ने हो, तर अब डे टु डे कामलाई नै व्यवस्थापन गर्नलाई कानुन जरुरी भएको हुनाले हामी कानुन ल्यायौँ। अब नीतिगत कुरा गर्दाखेरि राष्ट्रिय वन व्यवस्थापनको प्रदेशको 16 डोलो एकल अधिकारमा छ। हामीले चाहिँ नि व्यवस्थापनको कुरा चाहिँ हामीले गर्छौँ, तर राष्ट्रिय वन नीति चाहिँ सङ्घ सरकारको अधिकार क्षेत्रभित्र छ। भनेपछि हामीले सङ्घको नीतिलाई नै आधार मानेर राष्ट्रिय वन व्यवस्थापन गर्ने हो। प्रदेशको नीतिगत व्यवस्था हामीले गर्न सक्छौँ, तर त्यो सङ्घको नीतिलाई चाहिँ सामञ्जस्यता ल्याउनु पर्ने हुन्छ। नीति नभए पनि हामीलाई त्यति गाह्रो पर्दैन, किनभने राष्ट्रिय वनको नीति चाहिँ सङ्घ सरकारको चाहिँ अधिकारभित्र पर्दछ। त्यस्तै पर्यटनको नीति पनि त्यो संवैधानिक व्यवस्था बमोजिम केन्द्र सरकारको नै अधिकारभित्र छ। हामीले खालि फङ्सनल कामहरू यहाँ चाहिँ अरू कामहरू मात्रै गर्ने हो। अब साझा अधिकारको सूचीमा रहेको औद्योगिक चाहिँ उद्योग चाहिँ साझा अधिकारको सूचीमा भएको हुनाले वातावरणको क्षेत्र पनि साझा अधिकारको सूची भएको हुनाले यसमा चाहिँ हामीले चाहिँ 2टा नीति वातावरणको सेक्टरको र औद्योगिक सेक्टरको चाहिँ 2टा नीति ल्याउनु पर्ने छ। यसपालिको बजेटमा पनि यो नीतिहरू ल्याउने भन्ने कुरा चाहिँ बजेटको नीतिगत व्यवस्थाले बोलिसकेको हुनाले यी नीतिहरू पनि हामी यो आगामी आर्थिक वर्षमा तर्जुमा गर्ने हाम्रो चाहिँ नि बजेटमै हामीले व्यवस्था गरेको अवस्था हो। यो अब प्रदेशको वन ऐन प्रकाशित नहुँदै त्यसपछि वन नीतिहरू पनि सघन रूपले तर्जुमा नहुँदै सुदूरपश्चिम प्रदेशमा योभन्दा अगाडि 12 वन साझेदारी र भारताल साझेदारी वन भनेर थियो। अहिले आएर चाहिँ यो गौरीगङ्गामा पनि यहाँहरूले गौरीगङ्गा साझेदारी वनको लागि लगभग स्वीकृति नै दिइसकेको भन्ने कुराहरू आयो। अनि त्यो साझेदारी वनहरूमा निकै धेरै समस्या छ। त्यो समस्या समाधान गर्न के नीति अपनाउनु पर्छ भन्ने ठोस कार्यक्रम नल्याइकनै एउटा ठुलो राष्ट्रिय वनको क्षेत्र साझेदारी बनाउँदाखेरि त्यहाँ चाहिँ मानवीय अतिक्रमण बढ्छ, सामुदायिक वनको सुरक्षा गर्ने, साझेदारी वनमा मान्छेहरू चाहिँ अतिक्रमण गर्ने, काठ तस्करी गर्ने कुरा मौलाएको त साझेदारी वनकै पदाधिकारीहरूले भनिराखेको अवस्थामा यो हतार चाहिँ किन गरिया रहेछ? अब यो हाम्रा वन व्यवस्थापन पद्धतिका विभिन्न मोडेलहरू मध्ये साझेदारी वन व्यवस्थापन एउटा मोडेल पछिल्लो समयमा नेपाल सरकारले 2065 सालदेखि नै अवलम्बन गर्दै आएको वन व्यवस्थापन पद्धति हो। सामुदायिक वन व्यवस्थापन पद्धति पहाडी क्षेत्रमा अत्यधिक सफल भएको र तराईको चाहिँ दक्षिणी बेल्टमा यो नेपाल राज्यकै पूर्वदेखि पश्चिमसम्म जुन दक्षिणी बेल्टमा चाहिने जुन वन क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ सामुदायिक वन उपभोक्ताहरू ठुलो मात्रामा उपभोक्ताहरू हुने हुनाले सबै उपभोक्तालाई सामुदायिक वनको अवधारणाले के अरे समेट्न नसक्ने हुनाले यो डिस्टेन्स युजर भन्छौँ हामी, तल चाहिँ नि भारतीय सीमासम्म जोडिएका उपभोक्ताहरूलाई पनि सम्बोधन गर्ने ढङ्गले यो साझेदारी वन व्यवस्थापनको पद्धति अवलम्बन गरिएको हो। अब यसमा अहिलेको मैले अघि नै पनि भने अहिलेको प्रदेश वन ऐनमा जुन पास भइसक्यो त्यसमा
साझेदारी वन व्यवस्थापनको पद्धतिलाई हामीले ऐनमै समेटेको अवस्था छ। अहिलेसम्म चाहिँ नि केन्द्रको वन ऐन 2076ले पनि साझेदारी वन व्यवस्थापनको पद्धतिलाई आत्मसात गरेको छ। तर 65 सालदेखि यो के अरे मोडेल अवलम्बन गर्दा हामीले निर्देशिका मार्फत नेपाल सरकारले निर्देशिका जारी गरेर त्यही निर्देशिका बमोजिम यसलाई चाहिँ व्यवस्थापन गर्दै आइएकोमा अब कानुनले नै यसलाई सम्बोधन गरिसकेको अवस्था छ। तर संरक्षणको त यसमा चुनौती छ नि त, संरक्षण हुँदैन तस्करी बढी हुन्छ भन्ने कुराहरू आएको छ। यहाँले भने अनुसार यसका चाहिँ नि व्यवस्थापन गर्ने सन्दर्भमा अब उपभोक्ताहरूको चाहिँ नि ठुलो संख्यामा हुनाले उपभोक्तालाई परिचालन गर्ने सन्दर्भमा सामुदायिक वन भन्दा यो अलिक कम्प्लेक्सिटी चाहिँ देखिएको अवस्था छ। अब चोरी तस्करीको कुरा गर्ने सन्दर्भमा त यो पद्धतिकै हिसाबले चोरी तस्करी बढ्यो भन्ने कुरा मलाई चाहिँ त्यति अब म त्यति तर्कसङ्गत म गर्दिनँ। पद्धति त यो चोरी सिकारीको चोरी तस्करीको कुरा त सबै किसिमको वनमा फाटाफुट भइरहेको अवस्था छ, चाहे त्यो सरकारद्वारा व्यवस्थित वन होस्, चाहे सामुदायिक वन होस्, चाहे चाहिँ सामुदायिक वन होस् होइन। मोडेलको आधारमा चोरी सिकारी बढ्यो भन्ने चाहिँ मलाई त्यति त्यो तर्कसङ्गत लाग्दैन। तर व्यवस्थापकीय समस्याहरू चुनौतीहरू चाहिँ ठुलो उपभोक्ताहरू भएको अनुसारले व्यवस्थापकीय चुनौतीहरू चाहिँ छन् भन्ने कुरा चाहिँ सही कुरा हो। हुन्छ जस्तो अब कैलालीमा देशभरिकै सबैभन्दा धेरै वन क्षेत्र छ र यहाँको वन क्षेत्रमा अतिक्रमणको यो प्रेसर पनि निकै ज्यादै छ। मैले वन क्षेत्रमै निकै धेरै कलम चलाउँछु, धेरै न्युजहरू गरेको छु। हिजो मात्रै मलाई गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा सदस्यले आफैले वनमा अतिक्रमण गरेका थिए, उनले टहरा बनाएको त्यो समाचार लेखेकोमा मलाई चाहिँ बङ्गारा फुस्काइदिने भनेर धम्की दिनुभएको छ उहाँले। समाचार लेखेको भरमा अब यो अतरियाको 6 वटा सामुदायिक वनहरूमा त्यो राजनीतिक दल जनप्रतिनिधिकै आडमा त्यो चाहिँ अतिक्रमण भइराखेको छ। ती अतिक्रमण रोक्नको लागि चाहिँ हाम्रो चाहिँ सरकारी संयन्त्र नसकिराखेको र सबैभन्दा धेरै वन क्षेत्र भएको कैलालीमा यो राष्ट्रिय निकुञ्ज, वन्य जन्तु आरक्ष्य अथवा संरक्षण क्षेत्र घोषणा गर्न पनि नसक्ने, यो चाहिँ संरक्षण पनि गर्न नसक्ने, भएको जङ्गललाई पनि बचाउन नसक्ने, यो कमजोरी अथवा यो एउटा चाहिँ असहायपना सरकारी निकायमा चाहिँ केले गर्दाखेरि हो? नारायणजी यहाँले धेरै अब संवेदनशील र धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। हो, वन क्षेत्रमा अतिक्रमण चपेटामा परेको छ, यो सत्य कुरा हो। र यो अतिक्रमणको विषय विशुद्ध चाहिँ कस्तो छ भने यो वन क्षेत्रको आफ्नो यो फरेस्ट्री सेक्टरको मात्रै समस्या होइन रहेछ। हामीले यसलाई अलिक सूक्ष्म ढङ्गले विश्लेषण गरेर हेरेका छौँ। यसभित्र आर्थिक, सामाजिक, राजनैतिक सबै किसिमको कम्प्लेक्सिटी छ। हेर्नुहोस्, हाम्रोको अहिलेको परिवेशमा हेर्दाखेरि यो वन क्षेत्रको अतिक्रमणलाई अतिक्रमणलाई उठाउने सवालको कुरा गर्दाखेरि यसमा चाहिँ नि धेरै कुराहरू जोडिएर आएको छ। बाह्य पक्षले अब सहयोग नगरेसम्म, बाह्य पक्ष भन्नाले हामीलाई अब एक त हामीले पहिले यहाँ भरजीले भन्नुभयो हाम्रो कर्मचारीको अभाव छ। अब यो सीमित स्रोत साधनले यो अतिक्रमण उठाउने कुरा कैलाली जस्तो जिल्लामा चाहिँ अलिक जटिलता छ। यद्यपि तपाईँलाई म एउटा चाहिँ तथ्याङ्क उपलब्ध गराउँछु। यसपालि मात्रै हामीले 50 हेक्टर यो कैलाली र कञ्चनपुर दुईटा जिल्लामा अन्ततः थोरै होला, दुईटा जिल्लामा गरेर हामीले 50 हेक्टर जुन अतिक्रमणकारी थिए तिनलाई हटाएर अब हामीले विचारको काम गर्दैछौँ। अस्ति भर्खरै यही असार महिनाको कुरा गर्नुहुन्छ भने भजनी 9मा जुन लक्ष्मी सामुदायिक वन जस्तो लाग्छ मलाई, त्यो लक्ष्मी सामुदायिक वनमा एकैचोटि चाहिँ 17 हेक्टर चाहिँ जमिन अतिक्रमणकारीहरूले कब्जा गरेर बसेका थिए। त्यहाँ हाम्रो जुन संयन्त्रले स्थानीय प्रशासन र प्रहरीको सहयोगमा त्यो हामीले त्यहाँ चाहिँ अतिक्रमणकारीलाई हटाएर त्यहाँ अब हामीले प्लान्टेसनको चाहिँ नि योजनाहरू बनाएका छौँ। हामी त्यसै वृक्षारोपण गर्छौँ। अतिक्रमणकारीलाई हटाउने, वृक्षारोपण गर्ने कार्यलाई हामीले निरन्तरता दिएका छौँ। र यहाँले भने जस्तै जुन प्रभावकारी रूपमा जानुपर्ने हो त्यो चाहिँ अब हामीलाई चाहिँ धेरै जटिलता भएको, बाह्य पक्षबाट चाहिँ नि सहयोग त्यति प्राप्त नहुने, अब इन्डिभिजुअल कुरा गर्दाखेरि अब स्थानीय नेतृत्व अथवा राजनीतिक नेतृत्वले व्यक्तिगत कुरा गर्दाखेरि अब यो चाहिँ नि वन अतिक्रमण हुनु हुँदैन, अब तपाईँहरूले चाहिँ नि उठाउनुहोस्,
भन्ने चाहिँ नि कुराहरू आउँछ। तर त्यसलाई चाहिँ नि ल नि त अब चाहिँ एउटा यहाँहरूले चाहिँ सहयोग गर्नु पर्यो भन्दा उहाँहरू चाहिँ ब्याक हुने अवस्था छ। त्यस कारणले यो अलिकति यो अतिक्रमणकारीहरूलाई हटाउने कुरा चाहिँ हामीले त्यति पोलिटिकली ब्याकअप भएको चाहिँ छैन। यो चाहिँ नि यो अब यो मिडियामा मैले यति चाहिँ बोल्नै पर्दछ, जबसम्म राजनीतिक रूपमा हामीलाई चाहिँ नि सपोर्ट हुँदैन तबसम्म हामीले चाहिँ यसलाई पूर्ण रूपमा अतिक्रमण नियन्त्रण गर्न चाहिँ कठिनै छ। यद्यपि हाम्रो प्रयास जारी छ। मैले यहाँलाई केही तथ्याङ्क पनि भने हामी अतिक्रमणकारीलाई हटाउनेमा हामी दृढ छौँ। हामीले हाम्रा संयन्त्रहरूलाई त्यो ढङ्गले चाहिँ नि परिचालन चाहिँ नि गरिरहेको अवस्था पनि हो। मैले यो बजेटको प्राथमिकताको कुरा पनि चाहिँ सोध्नेछु यहाँलाई। त्योभन्दा अगाडि एउटा अर्को महत्त्वपूर्ण यो वनसँगै सम्बन्धित एउटा प्रश्न गरिहालौँ। जस्तो अहिले यो सुकुम्बासी समस्या, भूमि सम्बन्धी समस्या समाधान आयोगले चाहिँ गठन भएर उसले काम सुरु गरिसकेपछि त्यो चाहिँ वन क्षेत्रमा बसोबास गर्ने अथवा वन अतिक्रमण गर्ने क्रम तीव्र भइहाल्छ। त्यसपछि अब चाहिँ बस्यो भने त लाल पूर्जा मिल्ने रहेछ भन्ने कारणले गर्दाखेरि र अहिले भूमि सम्बन्धी समस्या समाधान आयोगले त्यहाँ चाहिँ तथ्याङ्क फिल्डमै गएर चाहिँ नाप नक्सा गरिराखेको छ। वनको प्रतिनिधिलाई बोलाइया छ त्यहाँ। अब त्यो समितिको संरचनामा त वनको हाम्रो प्रत्येक जिल्लामा जिल्ला वन अधिकारी सदस्य नै रूपमा के अरे राखिएको छ। यहाँलाई एउटा कुरा म के जानकारी गराउँ भने यो यहाँले भनेको कुरा हामीलाई पनि सूचना आएको हो कि भूमि यो चाहिँ व्यवस्थापन जुन आयोगले काम गर्न थालेपछि यो यसरी अतिक्रमण गर्ने चाहिँ बढ्यो भन्ने आएको हो। र यही कुरालाई मध्यनजर गरेर भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले केन्द्रबाट चाहिँ एउटा सर्कुलर पनि र सूचना पनि जारी गरेको छ कि कसैले यो चाहिँ नि भूमि चाहिँ नि आयोगको भूमि सुकुम्बासी समस्या समाधान आयोगको कुरालाई लिएर अब नयाँ क्षेत्र अतिक्रमण गर्ने हो भने त्यस्तो जग्गा चाहिँ कुनै हालमा पाउनु हुने छैन, कानुनी कारबाही हुनेछ भनेर सङ्घको मन्त्रालयले नेपाल सरकारले त्यो चाहिँ सूचना पनि जारी गरेको अवस्था छ। अब सरकार त यसमा सचेत नै देखिन्छ। यद्यपि अब अतिक्रमण गरेर बसिहाल्यो, संरचना खडा गरिहाल्यो भने त्यसलाई पुरानो बनाएर लाल पूर्जा पाइहाल्छ भन्ने ढङ्गले केही चाहिँ नि अतिक्रमणकारीहरू चाहिँ नि वन क्षेत्रमा प्रवेश गरेको भन्ने कुराहरू चाहिँ नि हामीलाई पनि सूचना प्राप्त भएको अवस्था चाहिँ हो। त्यही त वनको अधिकारीहरूलाई नबोलाइकन गरिएको नाप नक्सामा अन्तिम आवरमा ल सिग्नेचर गरिदिनुहोस् भनेर भन्यो भने त वन क्षेत्र निकै धेरै ठुलो वन क्षेत्र व्यक्तिको नाममा जाला नि। अब हाम्रा जिल्ला वन अधिकारीहरूले त्यसरी गर्नुहुन्न, पक्कै पनि बुझेर हेरेर गर्नुहुनेछ भन्ने हामीलाई चाहिँ त्यो विश्वास छ। हामी त्यही ढङ्गले भने पनि छौँ। अहिले नै जस्तो नाप नक्सा गरिराख्दाखेरि फिल्डमा चाहिँ कुनै एकजना प्रतिनिधि भए पो थाहा होला, नत्र ठुलो एरिया हुन्छ वन क्षेत्र को हो को होइन भन्ने कुरा त अधिकारीहरूलाई थाहा नहोला नि पछि। अब यो समितिको त्यो बैठक बस्ने त्यसपछि त्यसमा चाहिँ नि भेरिफाई गर्ने प्रक्रिया त मलाई त्यति थाहा भएन। यसको निमित्त चाहिँ हामीले चाहिँ नि जिल्ला वन अधिकारीहरूसँग छलफल गरेर नै बुझ्नुपर्ने हुन्छ। अब यहाँले उठाएको कुरा चाहिँ महत्त्वपूर्ण छ कि उहाँहरूले चाहिँ नि हरेक चाहिँ नि जहाँ चाहिँ त्यो कुरा भनौँ न नाप नक्सा भइरहेको छ त्यो उहाँहरूले चाहिँ नि यसलाई भेरिफाई गरेर आफू उपस्थित भएर नै उहाँहरूले चाहिँ नि उपयुक्त लागेमा मात्रै आफ्नो सहमति सहितको चाहिँ हस्ताक्षर गर्नुपर्छ। त्यही नै गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। यो चाहिँ बजेटको प्राथमिकताको कुरा गर्दाखेरि यो वर्षको बजेटमा प्रदेश सरकारको जुन तपाईँको मन्त्रालय अन्तर्गतको बजेटहरू छ त्यसमा प्राथमिकतामा परेका क्षेत्रहरू चाहिँ के हुन्? नारायणजी यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो अब बजेटको सन्दर्भमा कुरा गर्दा हामी आर्थिक वर्ष 78-79 को जुन बजेट तर्जुमा गर्दा हामीले मार्गदर्शक सिद्धान्तहरू के भए के कुरालाई हामीले आधार मान्यौँ त भन्ने सन्दर्भमा म केही यहाँ प्रश्न पार्न चाहन्छु। खास गरिकन नेपालको संविधानले वन वातावरण उद्योग पर्यटन क्षेत्रमा जुन किसिमको मार्गदर्शन गरेको छ एउटा त हाम्रो मूलभूत संवैधानिक मान्यतामा आधारित भएर बजेट तर्जुमा गर्नुपर्ने थियो, त्यसलाई हामीले चाहिँ ख्याल गऱ्यौँ। त्यस्तै गरी 2076-77 देखि 15औं योजना के अरे लागू छ नेपालमा। 15औं योजनाले हाम्रो पर्यटन उद्योग वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विषयमा बोलेको विषयलाई हामीले आगामी आर्थिक वर्षको बजेट तर्जुमालाई हामीले चाहिँ ख्याल गरौँ। त्यस्तै गरी यो प्रदेशको चाहिँ नि विकासका मागहरू के हुन्, हामीसँग सम्बन्धित क्षेत्रगत विकासका मागहरू के हुन्, जनताको अपेक्षा के हो, हाम्रो भौगोलिक अवस्था कस्तो छ, त्यस्तै
यहाँ हामीले रोजगारी सृजना गर्ने अवस्था कस्तो छ, क्षमता विकासको अवस्था कस्तो छ, मानवीय पुँजीलाई विकास गर्नुपर्ने अवस्था कस्तो छ, वातावरण संरक्षण जैव विविधताको संरक्षणको अवस्था यहाँको उपलब्धता के छ, त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ नि यसपालि आगामी वर्षको बजेट तर्जुमा गरेको अवस्था हो। त्यस्तै अन्तर्राष्ट्रिय स्तरको कुरा गर्ने हो भने हामीले दिगो विकासको लक्ष्य प्राप्तिमा नेपालले जुन कुरा कमिटमेन्ट गरेको छ त्यो प्रदेश अन्तर्गत पनि हामीले त्यो कमिटमेन्टलाई चाहिँ सघाउनु पर्ने हुनाले दिगो विकासका लक्ष्यलाई पनि हामीले ध्यान दिएका छौँ। जुन 2087 अथवा चाहिँ सन् 2030 सम्ममा जुन 17वटा गोलहरू छन् त्यो एचिभ गर्नको निमित्त नेपाल सरकारले जुन किसिमको कमिटमेन्ट गरेको छ प्रदेश सरकारले पनि त्यसलाई मध्यनजर गर्दै बजेट तर्जुमा गर्नुपर्ने भएको हुनाले त्यसलाई हामीले ध्यान दिएको अवस्था छ। त्यस्तै जैव विविधता महासन्धिको हामी पक्ष राष्ट्र लगायत अन्य चाहिँ नि वातावरण सेक्टरमा भएका अन्तर्राष्ट्रिय सन्धि महासन्धिलाई नेपालले जुन प्रतिबद्धता जाहेर गरेको छ प्रदेश सरकारले केन्द्र सरकारसँग समन्वय गरेर ती कुराहरूको प्राप्तिको निम्ति पनि बजेट तर्जुमा गर्नुपर्ने हुनाले त्यसलाई पनि हामीले ध्यान दिएका छौँ। त्यस्तै समावेशी सिद्धान्त, अब आय आर्जनको चाहिँ नि सन्तुलित वितरण, सन्तुलित विकास र गत वर्ष हामीले बजेट चाहिँ कार्यान्वयन गर्दा प्राप्त गरेका सफलताहरूलाई पनि आधार मानेर हामीले चाहिँ नि आगामी वर्षको बजेट तर्जुमा गरेको अवस्था हो। यी चाहिँ हाम्रा सैद्धान्तिक आधारहरू भए। यही सैद्धान्तिक आधारमा टेकेर आगामी वर्षको बजेट तथा नीति नेपाल प्रदेश सरकारले स्वीकृति गरिसकेको अवस्था छ। त्यसमा हामीले हाम्रो 4वटा सेक्टरलाई बजेटको चाहिँ नि नीतिगत मार्गदर्शनको पनि व्यवस्था गरेको अवस्था हो। त्यसलाई सरसर्ती भन्दाखेरि अब उद्योगतिर हेर्दाखेरि हामीले मौद्रिक प्रोत्साहनको नीति अवलम्बन गरेको अवस्था छ। त्यस्तै अघि नै मैले प्रारम्भमा भने यहाँलाई केही चाहिँ नीतिगत व्यवस्थाहरू गर्नुपर्ने, तर्जुमा गर्नुपर्ने छ, त्यसलाई पनि हामी जोड दिएको अवस्था छ। त्यस्तै सिकौँ उद्यमी बनौँ भन्ने ढङ्गको हामीले जुन नारासहित जुन कार्यक्रम ल्याएका छौँ त्यस्ता चाहिँ नि तालिम प्राप्त व्यक्तिहरूलाई बिउ पुँजी सहितको चाहिँ नि तालिम उपलब्ध गराउने, प्रविधि हस्तान्तरण गर्ने पनि नीतिगत व्यवस्था गरिएको छ। त्यस्तै एक स्थानीय तह, एक औद्योगिक ग्रामको जुन नीति केन्द्र सरकारले लिएको छ, नेपाल सरकारले लिएको छ, त्यसलाई पनि आगामी आर्थिक वर्षमा बढाउने ढङ्गले हामीले बजेटको तर्जुमा गरेको अवस्था हो। खास गरिकन यो क्षेत्रको भौगोलिक अवस्था र यहाँ उपलब्ध हुने कच्चा पदार्थलाई मध्यनजर गरेर हामीले यस वर्ष एक जिल्ला एक विशिष्ट उद्योगको स्थापना गर्नको निमित्त सोही ढङ्गको बजेट चाहिँ हामीले विनियोजन गरेको छ। यो भए मुख्य औद्योगिक क्षेत्रतर्फको हाम्रो बजेटको नीतिगत व्यवस्था भने पर्यटनको क्षेत्रमा कुरा गर्दाखेरि खास गरिकन 3टा सिद्धान्तहरूमा आधारित भएर हामीले चाहिँ पर्यटन सेक्टरको बजेट चाहिँ तर्जुमा गरेको अवस्था हो। खास गरिकन पर्यटन सेक्टरलाई सरकारले लिड गर्नुपर्ने, प्रदेश सरकार केन्द्र सरकारले लिड गर्नुपर्ने, नेतृत्व चाहिँ सरकारले गर्ने, तर यसको ड्राइभ अथवा सञ्चालन चाहिँ नि प्राइभेट सेक्टरले गर्नुपर्ने र यी दुईटाको समन्वयमा सामाजिक कल्याणका कामहरू हुने ढङ्गले चाहिँ नि क्रियाकलाप सञ्चालन गर्नुपर्ने भनेर यी 3टा प्रिन्सिपललाई हामीले आत्मसात गरेको अवस्था हो। यही चालु आर्थिक वर्षमा हामीले यो प्रदेशको गुरु योजना तयारीको अन्तिम चरणमा पुगेको अवस्था हो। त्यो गुरु योजनाले जुन सेक्टरमा जे काम गर्नुपर्ने छ त्यसलाई कार्यान्वयन गर्ने भनेर हामीले बजेटमा विनियोजन गरेको अवस्था छ। पर्यटनको हजुर यहाँले पर्यटनकै म एउटा प्रश्न गरिहालौँ। पर्यटनको गुरु योजना बनाउने र त्यसपछि कार्यक्रम सञ्चालन गर्ने भनेर भन्दै हुनुहुन्छ यहाँले, तर यो बजेट वक्तव्यमा पर्यटन विकासमा निजी तथा सरोकारवालासँग साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ भनेर पनि उल्लेख छ। कैलाश मानसरोवर पर्यटन प्रवेशद्वारको निर्माण कार्य आगामी आर्थिक वर्षमा सुरु गरिनेछ, जसका लागि रु 20 करोड 90 लाख विनियोजन गरेको छु भनेर अर्थमन्त्रीले बोलेका छन्। यो 20 करोड 90 लाखमा गेट चाहिँ कहाँनिर बन्ने हो? अब यस्तो भयो, यो 20 करोडको गेट त होइन, यो त्यहाँ भाषा त्यस्तो पर्या होला होइन। 20 करोडको गेट त होइन, त्यस्तो भाषा चाहिँ नि कसरी त्यस्तो भाषा आयो अब त्यो चाहिँ एकबाट हेर्नै पर्ने हुन्छ। 20 करोड कैलाश मानसरोवर पर्यटक प्रवेशद्वारको निर्माण कार्य आगामी आर्थिक वर्षमा सुरु गरिनेछ, जसका लागि रु 20 करोड 90 लाख विनियोजन गरेको छु भनेर चाहिँ उल्लेख छ। यो पर्यटन गुरु योजनाको समग्रतामा आएको बजेटलाई सम्बोधन गर्ने ढङ्गले आएको हो। त्यो एउटा गुरु योजनाको लागि मात्रै 20 करोड त होइन। त्यो जस्तो हामीले पर्यटनको चाहिँ कुरा गर्दाखेरि
कर्णालीको के अरे चिसापानी यो चाहिँ नि यो हाम्रो त्रिनगर त्यसपछि गड्डा चौकी र दार्चुलामा गरेर हामीले 4वटा सेक्टरमा 4वटा ठाउँमा चाहिँ नि अत्याधुनिक डिजिटल चाहिँ नि सूचना प्रणालीको स्थापना गर्ने भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम राखेका छौँ। त्यसको बजेट पनि यसमा जोडिएको अवस्था हो। त्यस्तै अब पर्यटनकै कुरा गर्ने हो भने हामीले यो मजगाउँ महेन्द्रनगरको मजगाउँ एयरपोर्टलाई स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको संयुक्त चाहिँ नि उसमा के अरे योगदानमा त्यसको सुधार मर्मत गर्ने भन्ने पनि पर्यटन क्षेत्रकै हामीले करिब 9 करोडको बजेट प्रदेश सरकारले गरेको अवस्था। यहाँनिर यो उसमा जस्तो मजगाउँ विमानस्थल निर्माण गर्ने क्रममा पनि यहाँनिर चाहिँ सङ्घीय सरकारले स्थानीय तहको र प्रदेश सरकारबाट पैसा छिन्ने काम भएको छ भनेर चाहिँ अर्थशास्त्रीहरूले भनेका छन्। मलाई नै मेरै कार्यक्रममा भन्नुभएको छ। उहाँहरूको तर्क चाहिँ के थियो भने पर्यटनको अथवा हवाई उड्डयनको कुराहरूमा त सरकारको लगानी, सङ्घीय सरकारको लगानी हुन्छ, उसले नै विमानस्थलको निर्माण गर्ने, स्तरोन्नति सबै उसले गर्ने हो, सञ्चालन पनि उसकै हुन्छ। यहाँ त प्रदेश सरकारले अन्यत्र बजेट खर्च गर्ने पैसा पनि त्यहाँ चाहिँ हाल्न लगाएर स्थानीय सरकारलाई पनि सहभागी बनाउने चलाखी गर्यो। अनि स्थानीय सरकार र प्रदेश सरकार चाहिँ त्यो चलाखीमा चाहिँ फसे भनेर चाहिँ कुरा आयो नि। यो त अर्को चाहिँ उत्पादनको क्षेत्रमा लगाएपछि हुन्थ्यो नि, सङ्घीय सरकारले गरिहाल्थ्यो। अब हाम्रा चाहिँ नि विज्ञहरूले कसरी कुरा गर्नुभयो त्यो चाहिँ थाहा भएन। तर यो चाहिँ के भने माघ फागुनदेखि नै यो विषयमा तिनै तहका सरकार बसेर हामीले छलफल गरेर एउटा सहमतिमा भएको कुरा हो। ल ठिकै छ नि त। अब यसो छ, संवैधानिक मान्यता अनुसार अब साझेदारीमा क्रियाकलाप गर्ने व्यवस्थै छ। यसमा चाहिँ नि सिङ्गल सरकारले गर्ने भन्ने त छैन होइन। कतिपय कुराहरू चाहिँ नि अब सहलगानीमा होइन, विशेष अनुदानमा सहलगानीमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने भनेर त राष्ट्रिय योजना आयोगबाट निर्देशिकाहरू जारी भएकै अवस्था हो होइन। कानुन त यो कुरा बेठिक होइन। अब तिनै तहका सरकारको सहलगानीमा सहभागितामा क्रियाकलाप सञ्चालन हुने कुरा राम्रै जस्तो लाग्छ हामीलाई त। अर्को चाहिँ नीतिगत कुरै पनि गर्दै हुनुहुन्थ्यो सरले, बिचमा मैले प्रश्नहरू गरेको थिएँ बजेटको। ए हजुर, मैले त्यही पर्यटनको कुरा भनि सिद्ध्याएको थिएँ। त्यस्तै अब वन सेक्टरको कुरा गर्दाखेरि चाहिँ हामीले अहिले नै हामीले केही कुरा उठ्यो। विद्यमान हाम्रा वन व्यवस्थापनका जुन सामुदायिक वन व्यवस्थापन प्रणाली, साझेदारी वन व्यवस्थापन, संरक्षित क्षेत्र, अब कम्युनिटी वन व्यवस्थापनका जुन मोडेलहरू छन् त्यसलाई पनि प्रभावकारी ढङ्गले लैजाने भन्ने हाम्रो नीतिगत व्यवस्था छ। त्यस्तै वनको दिगो व्यवस्थापनलाई सुनिश्चित गर्नको निमित्त हामीले अघि नै पनि मैले भने वन ऐन स्वीकृति भइसकेको अवस्था छ प्रदेशको। त्यसमा चाहिँ नि दिगो वन व्यवस्थापनलाई प्रभावकारी ढङ्गले लैजान हामीले कानुन व्यवस्था गरेका छौँ। नेपाल सरकारले केन्द्रमा दिगो वन व्यवस्थापनको मापदण्ड बनाउन एउटा समिति पनि गठन गरेको छ। त्यो भएको हुनाले दिगो वनलाई अब हामी प्रभावकारी रूपमा लैजान्छौँ। त्यसमा पनि हामीले बजेट विनियोजन गरेको अवस्था छ। त्यस्तै यो क्षेत्रमा उल्लेख्य रूपमा चाहिँ नि महत्त्वपूर्ण जडीबुटीहरू भएको हुनाले जडीबुटी क्षेत्रको पकेट क्षेत्र निर्धारण गरेर व्यवस्थापन गर्ने हामीले नीतिगत व्यवस्था गरेर बजेट विनियोजन गरेको अवस्था हो। खास गरिकन अब यो 2021 देखि 2030 को अवधिलाई संयुक्त राष्ट्र सङ्घले डिकेड अफ इकोसिस्टम रिस्टोरेसन अर्थात् पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा घोषणा गरिसकेको र जुन 5 बाट यो 2021 जुन 5 बाट यसको आरम्भ भइसकेको हुनाले हामीले पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनामा जोड दिनुपर्ने हुनाले आगामी आर्थिक वर्षको बजेटमा त्यसलाई मध्यनजर गरेर चाहिँ 90 खाली नाङ्गा पाखा पट्टी चौर यो नदीका जमिनमा बृहत वृक्षारोपणको निमित्त बजेटको चाहिँ विनियोजन गरेको अवस्था छ। त्यस्तै गरी यसपालि हामीलाई वन डण्डोलेको ठुलो चपेटा पर्यो। अब यो वन डण्डोले पारिस्थितिक प्रणालीमा ठुलो असर गर्ने, वासस्थान क्षयीकरणमा चाहिँ ठुलो भूमिका खेल्ने हुनाले यो वन डण्डोलाई अलिक प्रभावकारी ढङ्गले, अलिक विशेष ढङ्गले कार्यक्रम लैजानुपर्छ भनेर हामीले अलिक विशेष बजेटको व्यवस्था गरेको अवस्था छ। तर अब वन क्षेत्र एकदमै ओपन छ। स्थानीय जनसमुदायको मिडियाकर्मी साथीहरू, राजनीतिक नेतृत्व सबैको सहयोग प्राप्त नभएसम्म यो वन डण्डोले नियन्त्रण गर्न अत्यन्त कठिन भएको हुनाले यसको चाहिँ नि प्रचारात्मक अभियान पनि चलाउनु पर्ने हुनाले अब हेरौँ हामीले कति सक्सेस हुन्छौँ। त्यस्तै गरी भू तथा जलाधार व्यवस्थापनको निमित्त पनि हामीले जुन बाढी, पहिरो, भूस्खलन नियन्त्रणको निम्ति पनि विशेष किसिमको बजेटको व्यवस्था गरेका छौँ भने खास गरिकन यो प्रदेश वन क्षेत्रको प्रदेश स्तरीय तुलना गर्दाखेरि सबै प्रदेशभन्दा
प्रदेशको भूभागको हिसाबले यो अत्यन्त चाहिँ नि वन क्षेत्र धेरै भएको क्षेत्र, प्रदेशको भूभागको हिसाबले करिब 58% वन क्षेत्र यहाँ प्राप्त गर्दछ। अरू प्रदेशमा यति सामाजिक रूपमा छैन। धेरै वन क्षेत्र भएको हुनाले यसको सही सदुपयोग गर्नको निमित्त हामीले वन ऐनमै प्रदेश स्तरमा वन पैदावार खास गरिकन काठको उत्पादनलाई जोड दिनको निमित्त अब यो सुक्खा खडा ढलापडालाई व्यवस्थापन गर्नको निमित्त त्यसै अनुसारको बजेटको व्यवस्थापन गरेका छौँ भने अब यो काठको गुणस्तरीयतामा अभिवृद्धि ल्याउनको निमित्त अहिले के भइरहेको छ भने काठ हामी काट्छौँ, प्रयोग गर्छौँ, तर त्यसलाई चाहिँ नि हामी भन्छ सिजनिङ भन्छौँ। सिजनिङ नहुनाले अब त्यो हाम्रा चाहिँ नि भनौँ न कुर्सी टेबल झ्याल बनाउँदा पनि त्यो चाहिँ पाङ्गिने झ्याल चाहिँ नि अब चाहिँ नि लगाएको 6 महिनामा चाहिँ नि त्यसका चुटकुलोहरू नलाग्ने त्यो कारण के हो भने त्यो सिजनिङ नगरेर चाहिँ काठको प्रयोग हुनाले अब हामीले एउटा नयाँ ढङ्गको चाहिँ सिजनिङ प्लान्ट चाहिँ नि एउटा स्थापना गर्नु पर्यो र त्यो सिजनिङ प्लान्टबाट उत्पादित भएका चाहिँ नि काठहरू चाहिँ हामीले प्रयोग गर्यो भने अहिले हामीले जुन चाहिँ नि के अरे काठको चाहिँ नि जुन किसिमको चाहिँ गुणस्तरीयता कम भएको पाएका छौँ त्यो सिजनिङ गरेर चाहिँ उपयोग गर्न सक्यो भने यो समस्या चाहिँ गएर जान्छ भएर अलिकति क्वालिटी इन्हान्स गर्नको निमित्त यो सिजनिङ प्लान्ट स्थापनाको लागि पनि हामीले बजेट चाहिँ नि विनियोजन गरेको अवस्था छ। त्यस्तै गरी अब वातावरणको क्षेत्रमा विगतमा यहाँ लापा भन्छ लोकल चाहिँ नि लेभलको चाहिँ जलवायु अनुकूलन योजना तर्जुमा भएका छन् यो प्रदेशमा धेरै। अब यो लापालाई चाहिँ नि कार्यान्वयन गर्नको निमित्त केही बजेट हामीले विनियोजन गरेका छौँ। अहिले पाइलटको रूपमा हेरौँ, त्यसपछि गत के अरे आगामी आवको अनुभवबाट अर्को वर्ष चाहिँ हामी धेरै त्यो लापा योजनालाई कार्यान्वयन गर्न पनि के अरे सक्छौँ भन्ने हिसाबले अहिले पाइलटको रूपमा एउटा यो पर्यटनकै कुरा गर्दाखेरि सचिवज्यू मन्त्रीजीहरूबाट सांसदहरूले सबैले भन्ने 7 बहिनी भगवतीको क्षेत्र देवभूमि चाहिँ पुण्यभूमि सुदूरपश्चिम भन्ने, तर पर्यटन प्रवर्धन गर्नको लागि बडीमालिका, त्रिपुरा सुन्दरी, निगलासैनी, मेलौली, शैलेश्वरी, उग्रतारामा मात्रै बजेट हाल्ने, 7 बहिनीमा सबैभन्दा अर्को महत्त्वपूर्ण ढिलासैनीलाई किन छुटाइन्छ भनेर पनि प्रश्न जहिले पनि आउँछ। ढिलासैनी भगवती चाहिँ बैतडी जिल्लाको पुर्चौडी क्षेत्रमा धेरै देवालयहरू छन्, त्यो शक्तिपीठलाई किन छुटाइयो भनेर चाहिँ त्यहाँको नागरिकहरूले प्रश्न गर्नुभएको छ। भर्खरै मलाई त्यो सोधिदिनु होला भनेर चाहिँ लेखेर पठाउनुहुन्छ। अब यो सेक्टर वाइज हरेक ठाउँको भन्दा पनि हामीले चाहिँ के छ भने पर्यटकीय करिडोर र पर्यटकीय सर्किट को सिद्धान्तलाई हामीले अवलम्बन गरेको छ। अब हुनसक्छ यो सर्किट डेभलपमेन्टको कुरा गर्दा सर्किटमा पर्ने चाहिँ नि कसैलाई अलिक बजेट कम भएको, कसैमा चाहिँ नि नछुटेको अवस्था हुनसक्ला। होइन भने हाम्रो चाहिँ नि वैधान्तिक अवधारणा त के हो भने जुन सर्किटमा चाहिँ पर्यटनको करिडोरमा पर्यटनको विकास गर्ने भनेको हुनाले सन्तुलित रूपमा त्यो बजेट चाहिँ नि अब हामी यसपालि परेन छ भने पनि अब यो क्रमिक रूपमा जाने हुनाले सर्किटलाई चाहिँ समानुपातिक बराबरी ढङ्गले विकास गर्नुपर्ने हुनाले यस वर्ष नपरे तापनि सायद अब सर्किट डेभलपमेन्टको हिसाबले क्रमिक रूपमा योजना पर्दै जान्छ। अन्तमा कार्यक्रमको अन्तमा 8:14 भएको छ। हजुर, मैले ढिलासैनीको कुरा उठाउनु भयो, मैले थोरै बेर बिचमा जोडेँ। मलाई लाग्छ यो चालु आर्थिक वर्षमा ढिलासैनी भगवतीको लागि पनि बजेट विनियोजन छ र कार्यान्वयन भइरहेछ जस्तो मलाई लाग्छ। यहाँले त्यो जानकारी कसरी त्यसरी आयो? ढिलासैनी भगवतीको लागि पनि बजेट विनियोजन थियो जस्तो लाग्छ मलाई यो चालु आर्थिक वर्षमा। यो जुन अहिलेको बजेटमा परेन भनेर चाहिँ मलाई त्यो सोधिदिनु होला भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले सोधेको। र यो जुन वन क्षेत्र अतिक्रमणको चपेटा खास गरेर सहरी राजमार्ग क्षेत्रमा वन क्षेत्र निकै अतिक्रमणको चपेटामा परेको छ, त्यसमा अब राजनीतिक ब्याकअप छैन, त्यही भएर समस्या भयो भन्दै हुनुहुन्छ। अब यो राजनीतिक ब्याकअप पनि प्राप्त सपोर्ट पनि प्राप्त गर्ने हिसाबले वनको संरक्षण पनि हुने, बरु त्यसबाट चाहिँ स्थानीयहरूले त्यसलाई चाहिँ बढीभन्दा त्यहाँबाट चाहिँ लाभ लिन सक्ने किसिमको नीतिहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने दिशामा प्रदेश सरकारको तपाईँको मन्त्रालय जान सक्यो भने यो वन क्षेत्रको एउटा संरक्षण भएको चाहिँ देखिने अवस्था छ। नत्र भने केही वर्षमा यो बजार क्षेत्रको तराईको राजमार्ग यो हुलाकी सडक त्यसपछि यो पूर्व पश्चिम राजमार्ग छेउछाउको जङ्गल नरहने स्थितिमा छ। त्यसलाई चाहिँ संरक्षण गर्नको लागि यहाँहरूका चाहिँ ठोस पहलहरू प्रदेश सरकारले गरोस्, स्थानीय तहको सरकारले पनि सहयोग गरोस् भन्ने अनुरोध गर्न चाहन्छु यहाँहरू समक्ष। हामीलाई कुराकानी गर्नको लागि समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ नारायणजी, अब यो बजेटको सन्दर्भमा हामीले जनसमुदायलाई सूचित गर्नुपर्ने थियो। यहाँले जुन किसिमको एउटा हामीलाई जुन मौका प्रदान गर्नुभयो, प्रदेश सरकार उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयले आगामी वर्ष सम्पादन गर्नुपर्ने क्रियाकलापहरू नीतिगत व्यवस्थाको विषयमा संक्षिप्तमा भए पनि हामीले आम नागरिकलाई जुन जानकारी दिनुपर्ने थियो त्यो भूमिका चाहिँ नि प्रदान गर्नको निमित्त यहाँले जुन समय यहाँको मिडियाले दिनुभयो, यहाँ सम्पूर्ण टिमलाई म मन्त्रालयको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। हस्, नमस्कार। आदरणीय श्रोता, उहाँहरू दुवैजना हुनुहुन्थ्यो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव यज्ञनाथ दाहाल र प्रवक्ता भरत प्रसाद श्रेष्ठ। खास गरेर यो आगामी बजेटमा प्रदेशको वन मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा राखिएको बजेट, त्यसपछि मन्त्रालयबाट आउन लागेका नीति ऐनको विषयमा कुराकानी गरेको थिएँ। सँगसँगै मैले वन संरक्षण, वनमा भइराखेको अतिक्रमणको विषयमा पनि कुरा उठाएको थिएँ। अब भने छोटो व्यापारिक विश्राममा जान्छु। व्यापारिक विश्रामपछि गोदावरीको सुरक्षा सामुदायिक वनमा अतिक्रमण गर्ने वडा सदस्य कीर्तबहादुर चन्दले उहाँसँगै मैले कुराकानी गरेर उहाँले भन्नुभएको कुरा पनि समाचारमा समेट्दै पनि समाचारै नपढिकन गोदावरी नगरपालिकाका मेयर हरिसिंह साउदले के भन्नुभयो, उहाँलाई हरिसिंह साउद मेयरको कुरा सुनेर मलाई चाहिँ धम्की दिनुभएको छ हिजो फोन गरेर। म त्यो अडियो पनि सुनाउने छु र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। 091-410-216 फोन स्थित अत्रियाको सुरक्षा महिला सामुदायिक वनमा जनप्रतिनिधिले नै जग्गा अतिक्रमण गरेको पाइएको छ भनेर हिजो समाचार प्रकाशित भएको थियो। दिनेश खबर र दिनेश एफएममा अत्रियाको सुरक्षा सामुदायिक वनमा जनप्रतिनिधि वडा सदस्य रहेका कीर्तबहादुर चन्दले अतिक्रमण गरेर टहरा बनाएका छन् र उनले टहरा बनाएपछि अन्य 2 जनाले पनि त्यहाँ टहरा बनाएको अवस्था छ। त्योभन्दा अगाडि सदस्य चन्दले अतिक्रमण गरेपछि 15-16 परिवार आएर त्यहाँ चाहिँ टहरा बनाएको र त्यसलाई सदस्य कीर्तबहादुर चन्दको सहित 15-16 वटै टहराहरूलाई वन उपभोक्ता समितिले हटाएको रहेछ। पुनः वन उपभोक्ता समितिका पदाधिकारीहरूलाई गाली गर्दै सदस्य चन्दले पुनः टहरा बनाएका रहेछन् र सो कुरा हाम्रो जानकारीमा आइसकेपछि मैले सदस्य चन्दले भनेको कुराहरू समेत उल्लेख गरेर समाचार प्रकाशित गरेको थिएँ। त्यो समाचार नपढिकनै उनले हिजो फोन गरेर मेरो भङ्गारा झारिदिने चाहिँ धम्की दिएका छन्। म त्यो अडियो यहाँहरूलाई नमस्कार, को बोल्नु भयो? म नारायण अवस्थी बोल्दैछु। अनि तपाईँले कसरी हाल्नुभयो त्यो फेसबुकमा? के लेखेर कसरी हाल्नुभयो? तपाईँले पढ्नु भयो होला नि न्युज त? मैले त पढेको छैन। मलाई अहिले मेयर साहबले फोन गरेको त। तपाईँले कहाँबाट कति पैसा खानु भएको छ तपाईँले? तपाईँले कुन पत्रकारलाई कति दिनु भएको छ? के सोच्नु भएको छ? मैले केही सोचेको छैन। मैले न्युज लेखेँ। तपाईँलाई म मुद्दा हालेर तपाईँलाई याद गर्नु थियो, भोइस रेकर्ड गर्नु थियो। तपाईँले वनमा टहरो बनाएको छु त भन्नु भएको छ नि? टहरो त्यसलाई टहरो भनिन्छ आएको छैन तिम्रो? भेट्टोहरूलाई यो यहाँ तपाईँ पनि यहीँ बस्नु, म पनि यहीँ बस्नु। अरे धम्की नदिनुहोस् होइन तपाईँ। धम्की होइन सर्वोच्च पुगाइदेऊला, पुरा बुझ्छ। तपाईँ मानहानि भनेको छु मैले। तिमी जस्ता प्लिज पत्रकारलाई भनेको मैले। हो, अझ गाली गर्नुहोस्। गाली होइन बङ्गाएर फुस्काउला बिना काम गरेपछि। थाहा छैन कानुन भने के हो? सामान्य खोज्या होला, औँठा साफ सदस्य खोज्या होला। कति पैसा खाँछस्? ल बनाएछु भन्ने त पहिला मसँग बोलिया छ त? भेट्ने मात्रै देऊ। तिम्रो के हालत बनाउँछौ र कहाँसम्म पुग्छ भने अब कलम तिम्रो होइन मेरो चल्छ कलम पक। अब फुस्केला दाँत, अब कलमले फुस्काउला दाँत। गाली गरेर न्युज के बनाउँछस् भने यहाँ होइन आइरहने मेरो सामनेमा। घरमा के पढे लेखेकै छैनौ कि? तिमी जस्तै प्रिन्ट पत्रकार र त्यस्ता छोराजनमा छौँ र हामीले। न्युज पढ्ने टाइम छैन, म जनताका काम। अनि न्युज नपढिकनै मलाई गाली गर्ने तपाईँ? समाचार नपढिकनै गाली गर्ने? पत्रकार भने के? पत्रकारले अपराध गरे हुँदैनन्? मेरो विरुद्धमा मुद्दा हाल्नु न त अनि तपाईँ। मुद्दा त तपाईँलाई नेकिनी गरेर हाल्छु। हाल्नु तपाईँ मेरो कुरा मलाई कुरा बुझेन भनेर समाचार नपढिकनै कसरी भन्दै हुनुहुन्छ? हे मेरा बुवा, समाचार पढ्नु भयो? कतिचोटि भने मैले मेयर साहबले फोन गर्यो, मेयर साहबले के भन्नु भएको छ भने तपाईँ अझै सोधिहाल्नु होला। म त्यो रिसले जसले चाहिँ भन्यो त्यही लेख्ने पत्रकारलाई र अनि
त्यसका बारेमा मैले सब बुझिसकेको छु। तपाईँ केही चिन्ता नमान्नुहोस् भने मेरो त त्यो ढुङ्गा राखेर रिसला नि, ढुङ्गा हटाइदेऊला। तर मेयर साहब त्यो पिलरवाला घर पनि टुट्नुपर्छ चारैतिर, एकजना रिस होइन मलाई। त्यो राम्रो भन्नुभएछ त, यति राम्रो कुरा गर्नु हुँदो रहेछ, उस्तो मेयर साहबसँग खुब राम्रो कुरा गर्नु हुँदै रहेछ भनेर भन्नुभयो। अब म तपाईँ अहिले बोल्दैन, म यो काममा पनि व्यस्त छु। तपाईँ पहिला त्यो न्युज पढिहाल्नु, त्यसपछि फोन गर्नु मलाई। ल ल। यिनी थिए गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा सदस्य कीर्तबहादुर चन्द, जसले भेटियो भने दाँत फुस्काइदिने भनेर धम्की दिनुभएको छ। आफूले नै उहाँले वन क्षेत्रमा टहरा बनाएको मसँग स्वीकार गर्नुभएको छ, त्यो पनि अडियो छ मसँग। र त्यसैको आधारमा उहाँले वन उपभोक्ता समितिका केही पदाधिकारीहरूले पैसा खाएर त्यहाँ चाहिँ घर लगाउन दिएका छन्, मेरो त टहरो मात्रै छ, अरूका घर पिल्लरवाला चाहिँ ठडिएका छन् भनेर पनि भन्नुभएको छ। त्यो कुरा पनि मैले उल्लेख गरेको छु समाचारमा। र समाचार नपढिकनै हरेसिंह साउद मेयर गोदावरी नगरपालिकाको मेयरको उक्साहटमा उनले चाहिँ मलाई गाली गरेका छन् अथवा धम्की दिएका छन्, कानुन सिकाउने चाहिँ उनले भन्दै धम्की दिएका छन्। र पूर्व प्रहरीका हवलदारबाट सेवानिवृत्त भएका कीर्तबहादुर चन्दले कानुनको पाठशाला खोल्ने भएका छन् मेरा लागि। 0914010-216 तपाईँहरूको लागि मैले टेलिफोन गर्नको लागि लाइन खुला भएको जानकारी गराउन चाहन्छु। वन अतिक्रमण जहीँ कहीँ छ, सबै ठाउँमा भइराखेको छ र यस्ता वन अतिक्रमणमा जनप्रतिनिधिकै संलग्नता हुनुले झन् वन क्षेत्र कति चाहिँ जोखिममा छ भन्ने कुरा सिधा थाहा हुन्छ। र समाचार लेखेको भरमा त्यो पनि समाचारमा उहाँले बोलेको सदस्य चन्दले बोलेको कुरा पनि, उनले दिएको बयान पनि मैले उल्लेख गरेको छु। उनले लगाएको आरोपलाई पनि त्यहाँनिर राखिदिएको छ र उनलाई लगाएको आरोप पनि मैले जस्ताको त्यस्तै राखेको। हामीलाई सपना त हुँदैन कहाँ के कसले गर्दैछ भनेर सूचना आउँछ, त्यो सूचनालाई भेरिफाई गरेर हामीले सम्बन्धित ठाउँमै गएर समाचार सङ्कलन गर्ने अथवा सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेर हामीले समाचार बनाउने गर्दछौँ। तर समाचारको खण्डन, समाचारमा विमति भएपछि कानुनअनुसार प्रक्रियागत ढङ्गले त्यसको उपचार खोज्ने बाटो हुँदाहुँदै जनप्रतिनिधि जस्तो मान्छेले बङ्गारा फुस्काउँछु भनेर भन्नु त्यो चाहिँ निकै निन्दनीय कुरा हो। टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो सर, नमस्ते, म चिन्तन हो कैलालीबाट। हजुर चिन्तनजी, अब तपाईँ पनि सेवानिवृत्त प्रहरी, अर्का प्रहरीले दाँत फुस्काइदिने कुरा गर्नुभएको छ, कस्तो लाग्यो यहाँलाई? वास्तवमा सर अब त्यो दाँत फुस्काउनु त कसैको त्यो माताले जोडिएको दाँत त हुँदैन होइन सर, माताले जोडिएको दाँत हुँदैन। त्यो दाँत प्राकृतिक हो, त्यस्तो एउटा चाहिँ शब्दहरू त युज गर्नुपर्ने जरुरी अवस्था पनि थिएन र हुन पनि होइन, त्यो कानुनले पनि मिल्दैन र नियमले पनि मिल्दैन, अनि त्यो मानवता पनि होइन। र दोस्रो कुरो के हो भने जब कुनै पनि एउटा नेपालको राष्ट्रिय वन सम्पत्ति नेपालको सम्पत्ति हो र कुनै व्यक्ति छ, नेपालको जनता हो, त्यो कुनै पनि अब जमिन आकाशमा घर बनाउँदैन, जमिनमै बनाउने हो। तर जमिन बनाउनेको निश्चित सिमाना हुन्छ, निश्चित ठाउँ हुन्छ, निश्चित सरकारले तोकेको एरिया हुन्छ र निश्चित वन जङ्गलको वातावरणले घेरिएको एउटा चाहिँ त्यसको विधान हुन्छ, कार्ययोजना हुन्छ। नेपाल सरकारले वन ऐन बनाएको छ, वन नियमावली बनाएको छ, भनौँ योजना बनाएको छ र एउटा कुनै पनि एउटा जिल्ला एउटा समाजको जिम्मेवार व्यक्तिले सोच विचार गरेर भर्सक त्यो ठाउँ सामुदायिक वन हो, यति वर्षदेखि यति वर्षसम्म, उहाँलाई चाहिँ 3 वर्ष 4 वर्ष भयो एउटा सदस्य भएको, तर वास्तवमा सामुदायिक वन कति वर्षमा त्यो सामुदायिक वनको चाहिँ त्यहाँ हस्तान्तरण भएको हो, सामुदायिक वन बनेको हो। र नेपालको वनको जैविक विविधता भन्ने कुरा विश्वले कैले वातावरण एउटा चाहिँ दिवसमा बनाइरहेको छ, त्यो कतिमा सरकारले चाहिँ स्वीकृति गरेको हो। त्यो कुरा नबुझिकन एउटा चाहिँ त्यो ठाउँमा एउटा सामुदायिक वनको एरिया कार्ययोजना विधान अनुसार त्यो समुदायमा वास्तविक कुरो देखिएको हुन्छ र उहाँले त्यो ठाउँमा आफ्नो एउटा व्यक्तिगत जनप्रतिनिधि भएर व्यक्तिगत घर बनाउनु भनेको भर्सक त्यो जनतालाई यस्तो ठाउँ नबनाउनुहोस् है, हामी जनप्रतिनिधि के हेऱ्यो भनेर भोलि हामीमाथि एउटा अब्जेक्सन हुन्छ, तपाईँ नबनाउनुहोस् भनेर त्यस्तो भन्ने ठाउँमा सम्झाउने ठाउँमा एउटा आफूले नै त्यस्तो बनाइसकेपछि र यो त गल्ती गर्यो दोस्रो गर्दा गर्दै पनि अब एउटा कुनै पनि मिडियाले अथवा कुनै पनि त्यहाँको समाजले यो कुरा गलत हो, यस्ता काम गर्नुहुन्न है भनेर एउटा कुनै पनि एउटा मिडिया अथवा कुनै व्यक्तिले सम्झाउँदाखेरि पनि एउटा मान्छेलाई चाहिँ धम्की
जस्तो शब्द दिनु उचित हुँदैन मेरो विचारले त्यस्तो शब्द हवस् हवस् यहाँको यो विचारको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो निर्धारित समय पनि सकिएको छ भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी र बहस गर्ने बाचाका साथ आजलाई भने बिदा दिनुहोस् नमस्कार शुभ दिन